जिल्लाको अन्तर्गत हाम्रो पौरसभाको प्रेक्षागृहमा हाम्रो गोर्खा नारी परिषदको उद्योगमा र सुनामी आञ्चलिक समितिको सहयोगमा धुमधामसँग तीज महोत्सव मनाएको देख्न पाइन्छ। आसुनामुम आञ्चलिक समितिको सभापति मनिष थापाको सभापतित्वमा सञ्चालन भएको आमसभामा गोर्खा छात्र सङ्घको प्राक्तन केन्द्रीय उपसभापति दिवाकर शर्मा, गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको सभापति मोहन उपाध्य, अच्छा सराइदेव जिल्लाको मूल सचिव अर्जित उडाङ, आक्सु सराइदेव जिल्लाको मूल सचिव अशोक लामा, नाहरकोटिया महाविद्यालयको प्रवक्ता ज्योतिरेखा गगोई लगायत विभिन्न आक्सु जिल्ला र आञ्चलिक समितिका कर्मकर्ता साथै धेरै बुद्धिजीवीको पनि उपस्थिति देख्न पाइन्छ। आउनुहोस् हेर्नु नाम्रोदेखि समित गुरुङको एउटा प्रतिवेदन। आज हामीले नाम्रुकको यो नगर समितिको प्रेक्षागृहमा नाम्रुपाञ्चल गोर्खा नारी परिषदको उद्योगमा र हाम्रो नाम्रुपाञ्चल गोर्खा छात्रहरूको सहयोगमा हामीले नारीहरूको जुन चाहिँ पवित्र तिज त्यसलाई हामीले आज उद्यापन गर्दैछौँ र यस विषयमा यही भन्न चाहन्छु कि हामी आफ्नो समाजको जुन चाहिँ रीतिनीति हो त्यसलाई बजाय राख्नुको लागि हामी एउटा सानो प्रयास गर्दैछौँ र सफल हुन्छौँ भनेर हामीलाई आशा छ। धन्यवाद। र तपाईँहरूको जुन चाहिँ यो कार्यसूचीलाई हाम्रो राइजले र जनताले तपाईँहरूलाई कस्तो सहयोग गर्नुभयो त? बहुत राम्रो तरिकाले सहयोग गरेछ हामीलाई। उहाँहरूले अर्थले होस् वा कर्मले होस् उहाँहरूले बहुत राम्रोले सहयोग गरेको छ र धन्यवाद दिन चाहन्छु तपाईँहरूले पनि यहाँ आएर हाम्रो यो वार्तालाई आसामवासीको माझ प्रचार गर्नुहुन्छ भनेर धन्यवाद। र हाम्रो यो गोर्खा नारी परिषदको सभानेत्री छ र तपाईँको कस्तो अनुभव योचोटि तपाईँहरूले पहिलाचोटि नाम्रुप गोर्खा परिषदले र गोर्खा छात्र सङ्घले तपाईँहरूले जुन चाहिँ तिज उद्यापन गर्नुभयो तपाईँहरू कस्तो अनुभव? एकदमै राम्रो लागिरहेछ। आफ्नो जातिको आफ्नो तिज चाडलाई आजको दिनमा हामी नाम्रुप नगर समिति पेसनियामा उद्यापन गरेका छौँ र सबै सहभागी भएका छौँ। आञ्चलिक नाम्रुप सङ्गठनका छात्र र सबै मिलिकन विभिन्न ठाउँबाट आउनुभएका छौँ एकदमै राम्रो। आजको यो तिजले चाहिँ हामी एकदमै राम्रो अनुभव गरेका छौँ र आउने दिनमा पनि हामी यसरी नै गर्ने प्रयासको बढ्दैछौँ र तपाईँहरू धन्यवाद दिन चाहन्छु। हाम्रो यो सुनाएर हाम्रो व्यक्तिलाई तपाईँले मान सम्मान दिएर हिउँ सम्झाउनुभएको निम्ति धन्यवाद छन्। सम्पूर्ण गोर्खा नारी परिषद समिति तर्फबाट आञ्चलिक गोर्खा छात्र सङ्गठनबाट हजुरलाई धन्यवाद दिन चाहन्छु।